व्यक्तिको हैन जुन चाहिँ बिजेपीको उहाँ एमपी हुनुहुन्छ हैन अनरेबल एमपी मिस्टर जन बर्लाले जुन चाहिँ उहाँको राख्नु भयो हैन मलाई लाग्छ त्यो व्यक्तिगत हो किनभने बङ्गालको दिलीप घोषले पनि यसमा स्पष्टीकरण दिएको छ सो यसमा म ज्यादा टीका टिप्पणी गर्नु पनि चाहदिनँ किनभने यो बिजेपी एउटा अर्को पार्टी हो नि अर्को हैन सो उहाँले नर्थ बेङ्गल सेपरेट स्टेट तर मलाई लाग्छ उहाँले त्यो खाले माने देयर इज नो स्मोक विदाउट फायर भन्छ नि कहाँ चर्चा चाहिँ भएको थियो हैन अनि यो चर्चा अब नर्थ बेङ्गल छुटाउने भन्यो त्यो ठिकै हो तर हाम्रो लागि चाहिँ हैन उहाँहरूको लागि ठिकै होला नर्थ बेङ्गलमा अब छ कुचबिहार छ जलपाइगुडी छ अन्य जग्गाहरू छ उहाँहरूको लागि ठिकै होला र दार्जिलिङ पहाडको लागि कालिम्पोङ खरसाङ डुवर्स मिरिक जहाँ चाहिँ हाम्रो माग छ नि हैन यो चाहिँ नर्थ बेङ्गल स्टेटको कुरा आउँदैन किनभने भोलिको दिन चिफ मिनिस्टर फेरि नर्थ बेङ्गलकै हुनु पर्यो त अन्त हैन हाम्रो पपुलेसन छैन हैन सो यसले हाम्रो सधैँभरिको लागि सल्युसन चाहिँ हाम्रो लागि हुँदैन हैन सो नर्थ बेङ्गल जेसुकै होस् कलकत्तामा जेसुकै होस् दिल्लीमा पनि जेसुकै होस् तर दार्जिलिङमा पर्मनेन्ट पोलिटिकल सल्युसन नट लेस देन 6 शेड्युल यो हाम्रो माग छ अनि यो माग हाम्रो जारी रहन्छ पर्मनेन्ट पोलिटिकल सल्युसन भनेको सेपरेट स्टेट अफ गोर्खाल्यान्ड त्यो हुनु नसकेको खण्डमा यो लालकोटी जस्तो जग्गामा चाहिँ यो जिटिए जस्तो थोत्रे व्यवस्था चाहिँ होइन लालकोठीमा दार्जिलिङको एउटा राजधानी हामी मान्छौँ आजको दिनमा लालकोठी नै छ एउटा राजधानीको एउटा मुकुट जस्तो भनौँ न अब भोलिको दिनमा अब त्यो ठुलो व्यवस्था अनि लालकोठीबाट पनि अर्को अन्यमा सार्छ होला तर आजको दिनमा लालकोठीमा चाहिँ यस्तो व्यवस्था हुनुपर्छ जहाँ चाहिँ हाम्रो जनताको पहाडवासीको चाहिँ यो सानोभन्दा सानोदेखि हैन ल्यान्ड राइट्सदेखि लिएर कमान बस्तीको पट्टादेखि लिएर हस्पिटलदेखि लिएर इन्डस्ट्रीदेखि लिएर एजुकेसनमा एउटा सेटिस्फाई बनाउने एउटा व्यवस्था चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग छ नर्थ बेङ्गल जलपाइगुडी अन्य डिस्ट्रिक्टहरूसँग हामीलाई केही लेना देना छैन हाम्रो पहिलाको माग हो जिएनएलएफको जब जिएनएलएफ जन्म्यो त्यहाँदेखि यता हैन यहाँ हाम्रो सेपरेट स्टेट हुनुपर्छ पर्मनेन्ट तर त्यो हुनु आजको दिनमा कतिवटा कारणले हुनु सकेन भने पर्मनेन्ट लङ टर्म सल्युसन होस् 100 साल शान्ति यो भनेको छ 100 साल शान्ति होस् यो घरिघरि 3 वर्ष 2 वर्ष 4 वर्षमा कुन छुटे नेता आएर फेरि आन्दोलन हैन अनि हाम्रो मान्छेलाई दुःख 10 वर्ष 20 वर्ष वेस्ट यो चाहिँ अब बन्द हुनुपर्छ अन्त हुनुपर्छ समय हामीले नष्ट गर्नु हुँदैन नर्थ बेङ्गल जेसुकै होस् दार्जिलिङ पहाड अनि डुवर्स अनि कालिम्पोङ हैन यस चाहिँ यो पर्मनेन्ट पोलिटिकल सल्युसन नट लेस देन 6 शेड्युल नट लेस चाहिँ किन भनेको भन्दाखेरि पहिल्यै पाएको थियो नि त त्योभन्दा माथि आउनु पर्यो नि त सो हाम्रो त्यही छ त्यही रहन्छ पनि हजुर यसै विषयलाई लिएर तपाईहरु कुनै शीर्ष नेताहरू कहीँ जानुहुन्छ यदि तपाईँ बातको लागि अध्यक्ष मोहन घिसिङले एउटा टोली बनाउने छ अहिले हेर्नुहोस् कोभिडको महामारीमा दिल्लीमा पनि अब हालैमा 2-3 दिन अगाडि त अब दिल्ली पनि अलिकति नर्मलाइज हुँदैछ हैन लकडाउनको अलिकति रिस्ट्रिक्सन्सहरू इज हुँदैछ सो यो जब दिल्लीको सिचुएसन क्लियर हुन्छ हैन त्यहाँ होम मिनिस्टरसँग भेट्ने सबै गर्ने त्यति बेला हामी हाम्रो टोली जिएनएलएफ टोली जानेछौँ तर हामीले यसमा पनि के भनेको छ स्पष्ट भनेको छ यो टोलीमा जिएनएलएफले मात्रै श्रेय पाउनुपर्छ भन्ने छैन हैन यसमा अन्य पार्टीहरू पनि छ हाम्रो घटक दलहरू गठबन्धनको दलहरू त्यो दल मात्रै नभइकिन हैन हाम्रो भागवत जस्तो छ हुनु नन पोलिटिकल हो तर यो सल्युसनको लागि हैन भागवत पनि इन्भल्भ हुनुपर्छ मुनिस तामाङ दाजु जस्तो व्यक्तिहरू हाम्रो यिनीहरू यो हाम्रो एउटा हाम्रो जग्गाको लागि नमुनाहरू हो उहाँहरू हैन एउटा सुनौलो नमुनाहरू हो एमपी
दाजु हाम्रो महेन्द्र पी लामा दाजु होइन जेसुकै होस् उहाँहरू एउटा हाम्रो लागि एउटा दिशा निर्देश दिने व्यक्तिहरू हो। अनि मोहन घिसिङ, अजय एडवर्ड्स, निरज जिम्बाको बुद्धिले मात्र पुग्दैन, हामी यो सबैजनाको लागि यो सल्युसन हो। जिएनएलएफ पार्टीले मात्रै श्रेय, बिजेपीले मात्रै श्रेय भन्ने हामी त्यो पक्षमा छैनौँ। यो सबैजनाको लागि सल्युसन हो। सबैजना एउटा मञ्चमा आएर यो सल्युसन छिटै हुन्छ भन्ने हाम्रो आशा छ। किनभने अमित शाहले हामीलाई वचन दिएको छ कि हाम्रो लङ टर्म सल्युसन, पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ ल्याउँछ भनेर हाम्रोमा विश्वास र आशा छ। अनि म यति बेला म के पनि भन्नु चाहन्छु भन्दाखेरि होइन, जति एउटा लोकल पोलिटिकल पार्टीहरू छ, गोजा 1, गोजा 2 होइन, अरू एबिजिएल, यति बेला नि एकअर्काको त्यो खुट्टा तान्ने काम गर्नु हुँदैन। 2007 जस्तो खुट्टा तान्ने, हाम्रो भविष्य बिगार्ने होइन, जनताले योपालि मान्दैन। टाइम वेस्ट भएछ। 2007 देखि यता टाइम वेस्ट भएछ। पैसा रुपियाँ घोटाला, टाइम वेस्ट। अब चाहिँ पोजिटिभ प्रकारले सोच्नुपर्छ। त्यो 2007 को अगाडि चाहिँ अब बिर्सिदिउँ। तर यति बेला चाहिँ सबैजना एक भएर हामीले लालकोठीमा एउटा व्यवस्था, जुन चाहिँ बलियो व्यवस्था हामीले भित्राउनु सक्यो भने भोलिको दिनमा पोलिटिक्स गरौँ न, एकअर्कालाई खिचातानी गरौँ होइन, के पो घोटालाको कुरा गरौँ, अन्य कुराको कुरा। यति बेला चाहिँ एकता भएर चाहिँ होइन, दार्जिलिङ पहाड, कालिम्पोङ डुवर्समा चाहिँ एउटा बलियो व्यवस्था हामी मिलेर जिएनएलएफले मात्रै श्रेय लानुपर्छ भन्ने त्यो बाध्यता छैन होइन। समय नष्ट नगरौँ, जनताको जुन चाहिँ समय नष्ट भएको छ विगतको दिनहरू, मिलेर गरौँ भन्ने मेरो आह्वान छ। दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चा है विनय खेमा भनौँ है, एकजना शीर्ष नेताले हामी जिटिए चुनाव भयो भने हामी तयार रहनेछौँ र रहेका छौँ भन्ने छ नि, यस विषयमा तपाईँको के छ? होइन, उहाँहरू जिटिएको लागि मरिमेट्छ भने उनीहरूको डिसिसन हो। यो पनि अर्काको घरको कुरा हो होइन, अर्को पार्टीको कुरा हो। उहाँहरू जिटिएमै सीमित रहन्छ होइन। जुन चाहिँ योपालि हामीले महामारीमा देख्नु पायौँ, हाम्रो हेल्थ फेसिलिटिजहरू कहाँ रहेछ, के रहेछ होइन। एउटा सिटी स्क्यान समान त दार्जिलिङमा छैन, जहाँ चाहिँ एउटा कोभिडको एउटा उपचार, एउटा डायग्नोनाइज गर्नु सक्छ भन्ने अहिले हाम्रो डक्टरहरू, जतिजना डक्टरहरू छ, म त साँच्ची उहाँहरूलाई सलाम गर्छु। एउटा के पो एक्सरे गरेर होइन डायग्नोनाइज गर्दैछ होइन। सो उहाँहरू अब यही जिटिएमै सीमित, अनि उनीहरूको मूल मुद्दा नै जिटिए भनेर मेरो भन्नु के छैन। तर यो चाहिँ समय नष्ट, जनताको समय नष्ट। अनि योपालि साइलेन्ट मेजोरिटी जसले बुझेको छ, सबै देखिसकेको छ। एउटा लास जलाउने एउटा क्रिमेसन त छैन। आजको दिन हाम्रो जस्तो संस्थाले के पो रेलवेको त्यो फलम हुन्छ नि, रेलवे ट्र्याकको फलम ल्याएर अझै एउटा त्यो जलाउने बनाउँदैछ। किनभने 3-3वटा जलाउनु पर्दैछ, 4-4वटा, कोही कोही बेला 9वटासम्म लास जलाउनु पर्दैछ एउटा। सो उहाँहरूको भिजन इज जिटिए, भेरी स्याड भिजन। अनि जनताले त्यसको राम्रो तरिकाले होइन त्यसको जवाब पनि दिन्छ। सुन्नुहोस् न, यो चुनाव अवधिमा राज्यकी मन्त्री ममता ब्यानर्जीले भन्नुभएको थियो नि पिपिएस भनेर, त्यसमा यदि दार्जिलिङको अब एउटा पिपिएसको लागि उहाँले पनि एउटा भन्नुभएको छ। अब त्यहीँनिर उहाँले यदि अब जिटिएलाई मोर पावर गरेर के यसको लागि इलेक्सन भयो भने तपाईँहरू रेडी हुनुहुन्छ? होइन, हेर्नुहोस् है, अब जिटिएलाई मोर पावर भन्दैछ नि, कस्तो खाले पावर के हो होइन। यो त बसेर त्यो जस्ट आई वास पावर त हुँदैन नि त होइन। 200 करोड दिन्थ्यो, अब 215 करोड दिन्छ भन्ने त्यस्तो खाले त्यो सानो ललिपपले चाहिँ हाम्रो आम जनता चाहिँ उ त्यो हुँदैन होला यसमा होइन। अनि हेर्नुहोस्, सोचोस् न, अन्य पार्टीले सोचोस् हामी जिटिए इलेक्सन गर्छ, जिटिए इलेक्सन हामी जनताको मुखमा कोचार्छ भनेर सोचोस् होइन। तर यो पनि हो, जिएनएलएफले जिटिएकै इलेक्सन भयो भने हामीलाई जिटिए को दरकारै छैन, हामीले राह जुवाएकै छैन भने
इलेक्सन जबरजस्ती गऱ्यो भने हामी पोलिटिकल पार्टी हो, इलेक्सन त्यसै खाली गोलपोस्ट 2007 मा छोडेको जस्तो हामी छोड्नु सक्दैन। जितेर बरु रिजेक्ट पनि गर्नु सक्छौँ, जितेर होइन, म्यान्डेट देखाएर होइन, म्यान्डेट देखाएर। कहाँ चाहिँ खाली छोड्नु? 2007 थियो, आमामा त्यति बेला खेदेर धम्की दिएर गुन्डागर्दी चलाएर, अब त कहाँ खाली पोस्ट हुन्छ? कुनै जग्गामा खाली एउटा यहाँ यसमा म स्पष्ट भन्छु, जिएनएलएफको टेक, एउटा कलेजको युनियन इलेक्सन समान हामी खाली छोड्दैन। लालकोटी जिटिए हो, जेसुकै त्यो त छोडिदिनुहोस् न। हाम्रो तर माग चाहिँ के छ भन्दा जिटिए होइन, तर जिटिए जबरजस्ती कोचार्यो भने त त्यसमा पनि त म्यान्डेट देखाउनु पर्ला, म्यान्डेट देखाउनु पर्ला। तर म्यान्डेट देखाएर फेरि भोलिको दिनको पनि अफिस जान्दैन नि, फर्स्ट मिटिङमै हामी खारिज गरिदिन्छौँ। तर जितेर होइन, खाली चाहिँ नछोड्ने। नसोचे पनि हुन्छ, हाम्रो दाजु प्रिया दाजुहरूले जिटिए चाहिँ खाली छोड्छ, जिएनएलएफको बाध्य छ, केस हालेको छ, के हालेको छ। पोलिटिकल पार्टी भन्ने के हो? इलेक्सन लड्ने, म्यान्डेट देखाउने। अनि हाम्रो भोलि दार्जिलिङको इलेक्सन, म्युनिसिपालिटीको इलेक्सन गऱ्यो भने हामी गर्दैनौँ। 32वटा वार्ड हामी जित्छौँ, किनभने जनताले हाम्रो माथि आशा गरेको छ। अनि त्यो आशा हामीले टुटाउनु इच्छा छैनौँ। हामी दार्जिलिङ सपार्नुपर्छ, जहाँ हेऱ्यो सबै बिगारेको छ। जिटिए पनि त्यही हो, 16 करोडको एउटा फुटपाथ बनाउँदैछ भाइ। यो डेभलपमेन्टको अगेन्स्टमा होइन हामी। 16 करोडको फुटपाथ, 16 करोडको फुटपाथ, त्यो पनि कसको लागि? त्यो गाउँको बिचारा मान्छेहरूको लागि होइन, टुरिस्टहरूको लागि। त्यो टुरिस्टलाई बिचारा त्यो फुटपाथमा हिँड्नु इच्छा पनि छैन। उनीहरूलाई नेचुरल फ्लोरा एन्ड फौनामा हिँड्ने मान्छेहरूलाई चाहिँ 16 करोडको किन कमिसन? 16 करोड बरु तिमीले हेल्थमा हाल न। 16 करोड हाम्रो मान्छेहरू किडनी ट्रान्सप्लान्टको लागि बाहिर जानु पर्दैन होइन। सो हामी सबैमा भाग लिन्छौँ। है तपाईँहरूकै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीबाटै एउटा शीर्ष नेताहरू है अन्य पार्टीहरूमा सामेल हुँदैछ भन्ने छ नि, यस विषयमा तपाईँ होइन? हेर्नुहोस्, त्यो चाहिँ मलाई त्यति थाहा छैन। तपाईँले नाम थाहा भयो? को जाने हो? नाम चाहिँ थाहा भएन। अहिले नाम चाहिँ हामीले भन्नु मिलेन, कोट गर्नु मिलेन। सो यहाँ सुन्नुहोस्, जिएनएलएफबाट चाहिँ मान्छेहरू चाहिँ 2007देखि जानु थालेको। 2007देखि हरेक इलेक्सनको अगाडि यस्तो गयो, उस्तो गयो, यस्तो गयो हुन्छ। तर हामी जितेकै छौँ। पब्लिकको आशा बढेकै छ। अनि नेतृत्व गर्नेहरूले होइन सोच्यो भने म जान्दाखेरि चाहिँ जिएनएलएफ पार्टी लथालिङ हुन्छ भने चाहिँ त्यो चाहिँ जुनै नेतृत्व होस्, टप टु बटम जुनै नेतृत्व होस्, साइलेन्ट मेजोरिटी चाहिँ भगवान हो। हाम्रो काडरहरू जो चाहिँ यस्तो कष्ट दुःख, घर जलायो, खेद्यो, मार्यो, तर पनि पार्टी नछोडेर बस्ने एउटा कटमट सदस्यहरू, काडरहरू छ। उनीहरू कहाँ पनि जान्दैन, साइलेन्ट मेजोरिटी त्यसमा थैथाप छ। अनि 1-2 नेता गयो भने वेलकम होइन। तर म यो पनि भन्छु, एउटा परिवार हो होइन। जानु अगाडि के दुःख मन छ, के छ, एउटा अध्यक्षसँग, मोहन घिसिङसँग भेटेर बसेर एउटा सल्लाह गर्नु। यो किनभने एकैजना पार्टीबाट छोड्दाखेरि यो खुसीको उद्देश्य त होइन। हामी दुःखी हुन्छौँ, तर भन्दै पनि जिएनएलएफ पार्टी 2007देखि यता कस्तो भोगेर पनि आज डेली नै सक्षम भइरहेछ होइन। 1-2 जना गयो भने उहाँहरू अब मनाउनु सकेन, मनाएर गयो भने उहाँहरू पनि हाम्रो दुश्मन होइन, दाजु नै हुन्छ, भाइ नै हुन्छ। अब को जान्दैछ मलाई थाहा भएन। राम्ररी बिदा दिनुपर्छ, राम्ररी बिदा दिनुपर्छ। पार्टी छोडेर उहाँहरू अन्य पार्टीमा सामेल हुँदाखेरि तपाईँहरूको पार्टीलाई यसले कुनै असर गर्दैन? यहाँ सुन्नुहोस्, पार्टीलाई असर गर्ने त नि अब मैले भन्दैछु त 2007देखि यता मान्छे गएकै छ। जति एउटा पार्टी आज देख्छ, मूल चाहिँ कहाँ हो? मूल त जिएनएलएफै हो। गोजा उहाँ नै होस्, गोजा 2 नै होस्, विनय दाजु नै होस्, विमल गुरुङ नै होस्। तर आजको दिनमा जिएनएलएफ पार्टी बलियो डेली। कसको बल? काडरहरू त छँदैछ हाम्रो माया गरेर बस्ने। उनीहरू त यताउति जान्दैन।
भोलि अझै एडवर्ड चाहिँ जिएनएलएफ पार्टी छोड्यो भने एकैजना क्याडर पनि मेरो पछि लाग्दैन है, जो चाहिँ यत्रो साल बसेको छ थामेर होइन होइन। सो मैले के भन्दैछु, भोलि म गयो कि अरू को नेतृत्व गयो भने त के काम लाग्दैन, म एक्लै हुन्छु होइन। सो मलाई के लाग्छ भन्दाखेरि असर जिएनएलएफ पार्टीलाई पर्दैन। जिएनएलएफ पार्टी अप एन्ड अप एन्ड अप होइन। जिएनएलएफ पार्टीलाई एउटा नम्र प्रकारले, म एउटा हम्बल प्रकारले, अनि म एउटा हृदयबाट चाहिँ आम जनतालाई यति धन्यवादी दिन्छु कि उहाँहरूले यस्तो माया अनि एउटा आशाको किरण भएर गएको छौँ। हामी आशाको किरण जिएनएलएफ पार्टीको नेतृत्व मोहन घिसिङ, अजय एडवर्ड्स, हामी सबैजना एउटा आशाको किरण भएको छ आम जनताको लागि। अनि तपाईँहरूले यो विश्वास जुन चाहिँ हाम्रो काँधमा हालेको छ, हामी कुनै हालतमा तपाईँहरूको विश्वास डाउन गर्दैनौँ। आउँदो दिन जुनै इलेक्सन आउँछ, जुनै काम गर्छ, हामी इमान्दारपूर्वक गरिरहन्छौँ।